हिजो हामीले कन्सेप्ट बुझेको हो। अब कन्सेप्ट बुझिसकेपछि अब हामी यसको केही न्युमेरिकल प्रब्लमहरू गर्न गइरहेका छौँ आज। जस्तै हिजो हामीले प्रोडक्सन बजेट, मेटेरियल कन्जम्सन बजेट, पर्चेज बजेटको कन्सेप्ट बुझ्यो। पर्चेज बजेटको कन्सेप्ट बुझेका छैनौँ हामीले। प्रोडक्सन बजेट र हामीले जस्तै कन्जम्सन बजेटको कन्सेप्ट बुझेको हो। पर्चेज बजेट हामी बुझ्नेछौँ। पहिला हामी प्रोडक्सन बजेटको एउटा न्युमेरिकल प्रब्लम प्र्याक्टिस गरेर हेर्छौँ। हामी यो अस्मिता पब्लिकेसनको बुक, हाम्रो अस्मिता पब्लिकेसनको बुक छ भने विद्यार्थी भाइ बहिनीले यसमा स्टार्टिङ प्रब्लम है, च्याप्टर हाम्रो 14 मा बजेटिङ फर प्लानिङको स्टार्टिङ प्रब्लम गर्न गइरहेको छु मैले। अब स्टार्टिङ प्रब्लममा सेल्स बजेट। अब सेल्स बजेटको बारेमा मैले हिजो कन्सेप्ट चाहिँ भनेको हो, जस्तै फर्मेट भनेको छुइनँ। अब सेल्स बजेट भनेको के हो मैले भन्दैखेरि बुझिहालिन्छ। सेल्स बजेट भनेको क्वेसनले जस्तै 12 मन्थको वा क्वार्टरली वा मन्थ वाइज वा 3 मन्थको क्वेसनले चाहिँ सेल्स बजेट बनाऊ भन्छ। त्यो सेल्स बजेट भनेको चाहिँ सेल्स अमाउन्ट फाइन्ड आउट गर्ने हो। जस्तै क्वार्टरली चाहिँ सेल्स बजेट फाइन्ड आउट गर भनेर क्वेसनले भन्यो भने, जस्तै इयरमा त 4 क्वार्टर हुन्छ, 3 महिनाको बनाउनु पर्यो। फर्स्ट 3 मन्थको सेल्स, सेकेन्ड 3 मन्थको सेल्स, थर्ड 3 मन्थको सेल्स र लास्ट 3 मन्थको सेल्स। क्वार्टर वाइज हाम्रो सेल्स 3 महिनाको सेल्स फाइन्ड आउट गर्यो भने त्यो सेल्स बजेट भयो। क्वार्टर वाइज मन्थली सेल, जस्तै वैशाख जेठ असारदेखि चैतसम्मको हामीले टोटल सेल्स भ्यालु फाइन्ड आउट गर्यो भने त्यो मन्थली 1 इयरको सेल्स बजेट भयो। वा क्वेसनले वैशाख जेठ असारको मात्रै डाटा दियो, वैशाख जेठ असारको मात्रै टोटल सेल्स भ्यालु हामीले फाइन्ड आउट गर्यो भने त्यो 3 मन्थको मात्रै सेल्स बजेट भयो। सेल्स बजेट भनेको सेल्स युनिट क्वेसनले दिएको हुन्छ। त्यो सेल्स युनिटलाई हामीले सेलिङ प्राइस पर युनिट पनि क्वेसनले दिएको हुन्छ। सेल्स युनिटलाई सेलिङ प्राइस पर युनिटले हामीले मल्टिप्लाई गरेर सेल्स भ्यालु फाइन्ड आउट गर्ने हो। सेल्स बजेट भनेको त्यही नै हो, केही गाह्रो छैन। त्यही भएर मैले त्यसको फर्मेटहरू केही नलेखेको। जस्तै हाम्रो स्टार्टिङ प्रब्लममा अस्मिता पब्लिकेसनको बुकमा स्टार्टिङ प्रब्लममा त्यहाँनिर के भनेर दिएको छ भने, जस्तै मैले एउटा गर्छु, विद्यार्थी भाइ बहिनीहरूले अर्को क्वेसन गर्नु पर्यो यस्तै रिलेटेड सेल्स बजेट। यहाँनिर मन्थ भनेर दिएको छ क्वेसन। मैले यहाँनिर क्वेसन यस्तो किसिमको छ हेरौँ है त। जस्तै हामीलाई स्टार्टिङ प्रब्लम 1 मा मन्थ दिएको छ। क्वेसन हेरौँ, जनवरी फेब्रुअरी मार्च भनेर दिएको छ। जनवरी फेब्रुअरी र मार्च भनेर दिएको छ। त्यसपछि यहाँ क्लीन ड्रिंक भनेर दिएको छ। क्लीन ड्रिंक इन बोतल भनेको छ। क्लीन ड्रिंक इन बोतल, क्लीन ड्रिंक जनवरीमा, फेब्रुअरीमा र मार्चमा 5000 युनिट, 5000 बोतल, 5000 बोतल र 6000 बोतल। हाम्रो अर्को पनि ड्रिंक छ। हाम्रो स्पाइस ड्रिंकको डाटा दिएको छ। स्पाइस ड्रिंक इन बोतल जनवरीमा 8000, फेब्रुअरीमा 9000 र मार्चमा 10000। ल, अनि त्यसपछि हाम्रो टोटल भनेको 16000 हाम्रो क्लीन ड्रिंक, त्यसपछि 27000 हाम्रो स्पाइस ड्रिंक। क्वेसनमा के भनेको छ, ड्रिंक एनीवेयर एलटी हैज फोरकास्टेड द फलोइङ सेल्स फर द फर्स्ट क्वार्टर अफ कमिङ इयर भनेको छ। फर्स्ट क्वार्टर जनवरी फेब्रुअरी मार्च भनेपछि फर्स्ट क्वार्टर भयो, किनकि जस्तै नेपाली मन्थमा हुनुपर्दा वैशाख जेठ असारलाई फर्स्ट क्वार्टर भनिन्छ, साउन भदौ असोजलाई सेकेन्ड क्वार्टर भनिन्छ। हो त्यस्तै गरी 3 महिनाको एउटा क्वार्टर हुन्छ। एउटा यो विद्यार्थी भाइ बहिनीले बुझ्नु पर्यो है त। अनि हामीलाई फर्स्ट क्वार्टरको डाटा दियो सेल्स क्लीन ड्रिंक भन्ने को हामीलाई सेल्स युनिट र स्पाइस ड्रिंक भनेको सेल्स युनिट दियो। अनि तल एडिसनल इन्फर्मेसनमा के भनेको छ भने, द सेलिङ प्राइस इज फिक्स्ड टु बी ₹10 फर क्लीन ड्रिंक। यो क्लीन ड्रिंकलाई चाहिँ सेलिङ प्राइस पर युनिट ₹10, यसलाई 10 यो एडिसनल इन्फर्मेसनमा छ। त्यसपछि अझै हामीलाई भनेको छ एन्ड ₹20 फर स्पाइस ड्रिंक पर बोतल भनेको छ। यसलाई चाहिँ सेलिङ प्राइस पर युनिट इज इक्वल टु ₹20। यो चाहिँ हाम्रो स्पाइस ड्रिंकको भनेको छ। अब हामीलाई रिक्वायर्डमा सेल्स बजेट फर द फर्स्ट क्वार्टर भनेको छ। सेल्स बजेट बनाऊ भनेको छ। अब कस्तो सजिलो, अब सेल्स बजेट अब हामीले के अघि नै मैले भनेको छु, हिजो मैले फर्मुला लेखेको छुइनँ, किनकि हामीलाई लेबर कस्ट बजेट भन्यो भने मन्थ वाइज लेबरको कस्ट फाइन्ड आउट गर्ने हो। अब लेबरको त्यहाँनिर उसले लेबरले कति घन्टा काम गर्यो, वर्किङ आवर दिएको हुन्छ
अनि रेट पर आवर वेजेस रेट पर आवर दिएको हुन्छ मल्टिप्लाई गर्ने वेजेस फाइन्ड आउट गरिदिने मन्थ वाइज लेबर कस्ट बजेट भयो सेल्स बजेट भनेको के हो सेल्स वाइज मन्थ वाइज सेल्स अमाउन्ट फाइन्ड आउट गरिदिने सेल्स बजेट हो त्यही भएर यो एकदमै सजिलो हो मेन बुझ्नुपर्ने प्रोडक्सन बजेट मेटेरियल कन्जम्पसन बजेट पर्चेज बजेट यिनीहरू चाहिँ अलिकति बुझ्नुपर्ने कन्सेप्ट हो यही इक्जाममा आउने हो तर अन्य पनि एकदम सजिलो छ अब हामी के गर्नु पर्यो भने सेल्स बजेट बनाउनु पर्यो अब सेल्स बजेट गर्दाखेरि के क्लिन ड्रिङ्कको जनवरी फेब्रुअरी र मार्चको टोटल सेल्स अमाउन्ट फाइन्ड आउट गर्ने हो त्यस्तै गरेर स्पाइस ड्रिङ्कको नि जनवरी फेब्रुअरी र मार्चको टोटल सेल्स अमाउन्ट फाइन्ड आउट गर्ने हो अब यसलाई चाहिँ मैले फर्मेटमा यसरी गरेँ है विद्यार्थीहरू जस्तै यहाँनिर हेरौँ है त जस्तै सेल्स बजेट भनेर मैले सोलुसन गरेँ अब कसरी फाइन्ड आउट गर्न सकिन्छ होरिजन्टल वा भर्टिकल जसरी सजिलो लाग्छ फर्मेट बनाउन सकिन्छ अब मैले चाहिँ यहाँ यसरी बनाएँ जस्तै सेल्स बजेट फर फर्स्ट क्वार्टर भनेको छ यहाँनिर क्वार्टर वाइज भनेको छ कि मन्थ वाइज हाम्रो क्वार्टर नै हो सेल्स फर्स्ट क्वार्टर भनेको छ ल फर्स्ट क्वार्टर भनेर क्वार्टरै लेख्नु पर्यो है हामीले पहिलो 3 महिनाको भन्न खोजेको यो अब सेल्स वाइज हाम्रा पनि 3 महिनाकै डाटा छ यहाँनिर हेर्नुहोस् अब हामीले सेल्स बजेट बनाउँदाखेरि अब आफैले यहाँनिर बुझ्नु पर्यो जस्तै सुरुमा हामी मन्थ राखौँ मन्थ राख्दाखेरि अब यहाँनिर जनवरी फेब्रुअरी र मार्च अब हामी यहाँनिर हेरौँ सबैभन्दा बुझ्नुपर्ने यो हामी क्लिन ड्रिङ्कको गर्दैछ अब यहाँनिर बुझ्नुपर्ने मोस्ट इम्पोर्टेन्ट यहाँ सेल्स युनिट एसयु भनेको सेल्स युनिट हो एसपीपीयू भनेको सेलिङ प्राइस पर युनिट हो यो अमाउन्ट आरएस गरौँ यहाँनिर अमाउन्ट यो क्लिन ड्रिङ्कको सक्यो जस्तै क्लिन ड्रिङ्कको सेल्स युनिट भनेको 5000 युनिट फेब्रुअरीमा यहाँ 6000 युनिट क्लिन ड्रिङ्कको सेलिङ प्राइस पर युनिट भनेको फिक्स छ 10 अब हामीले अब यसको अमाउन्ट भनेको अमाउन्टको कोलम अलिकति ठुलै तानौँ ल 5000 into 10 50000 को सेल्स भयो जनवरीमा क्लिन ड्रिङ्क 5000 into 10 50000 को सेल्स भयो फेब्रुअरीमा 6000 into 10 60000 को हाम्रो सेल्स भयो हेर्नुस् त ल अब हामीले यहाँनिर टोटल गर्न सक्छौं टोटलमा हाम्रो यो 16000 टोटल हामीले क्वान्टिटी सेल्स गरे हो एट द रेट हाम्रो यो 10 भयो टोटल यो सम गर्नुस् 160000 फिनिश्ड यो हामीले सक्यौं हामीले कुन सक्यौं भन्दा क्लिन ड्रिङ्कको सेल्स भयो क्लिन ड्रिङ्कको मन्थ वाइज सेल्स जस्तै जनवरीमा 50000 को बेच्यो 5000 बेच्यो एउटाको सेलिङ प्राइस पर युनिट 10 हो 5000 into 10 गर्दा 50000 फेब्रुअरीमा 5000 बेचेको into 10 50000 मार्चमा 6000 वटा बेचेको क्लिन ड्रिङ्कले 10 गर्दा 60000 टोटल हाम्रो जनवरी फेब्रुअरी मार्चको 160000 हाम्रो सक्यो त्यस्तै गरेर अब हामीले यतापटि के पनि बनाउनु पर्यो हामीलाई त अर्को पनि डाटा छ स्पाइस ड्रिङ्कको डाटा पनि यहाँनिर सेम यसरी नै फर्मेटमा मलाई यसरी बनाउन सजिलो लाग्यो विद्यार्थी भाइ बहिनी मन्थ माथि यतापटि ड्रिङ्क जस्तै जनवरी फेब्रुअरी मार्च अनि यतापटि क्लिन ड्रिङ्क स्पाइस ड्रिङ्क भनेर यसरी मिलाएर लेख्नुहुन्छ भने नि इट्स ओके है जस्तै अब यहाँनिर हाम्रो सेल्स युनिट हाम्रो कति छ जनवरीमा 8000 छ स्पाइस ड्रिङ्कको 9000 छ फेब्रुअरीमा त्यस्तै यहाँनिर 10000 छ अब सेलिङ प्राइसले मल्टिप्लाई गर्नुपर्छ यसलाई एसपीपीयू सेलिङ प्राइस पर युनिट 20 अब टोटल अमाउन्ट ल हाम्रो फर्मेट यस्तो हुन्छ विद्यार्थी भाइ बहिनीहरु अब यो अनावश्यक यो तल लाइन गएको मैले मेटी हाम्रो कम्प्लिट फर्मेट यस्तो भयो है ल अब हाम्रो 8 2 जा 16 1 2 3 4 1 2 3 4 160000 9 2 जा 18 1 2 3 4 180000 यहाँनिर 2 भयो 1 2 3 4 5 1 2 3 4 5 2 लाख भयो सम गर्नुस् अब यसको टोटल क्वान्टिटी 27000 वटा बेचेको हामीले सेलिङ प्राइस पर युनिट भनेको 20 हो गर्दाखेरि 5 लाख 27 into 2 गर्दाखेरि 54 भयो 1 2 3 4 1 2 3 4 गर्दा 5,50,000 5,50,000 चाहिँ भयो अब हाम्रो टोटल सेल्स विद्यार्थी भाइ बहिनीहरुलाई फाइन्ड आउट गर्नु छ भने क्लिन ड्रिङ्क र स्पाइस सेल्स को गर्दाखेरि टोटल सेल्स फाइन्ड आउट गर्नु पर्यो भने टोटल सेल्स भनेको क्लिन ड्रिङ्क को 1,60,000 भयो स्पाइस ड्रिङ्क को 5,40,000 भयो
सो हाम्रो टोटल सेल्स भनेको कति हुने भयो 7 लाख हुने भयो यो टोटल सेल्स निकालेर छोड्दिनु भयो नि हुन्छ वा क्लिन ड्रिंक र स्पाइस ड्रिंक को टोटल सेल्स अमाउन्ट फाइन्ड आउट गरेर छोड्दिनु भयो नि हुन्छ फिनिश्ड हाम्रो चाहिँ यसरी यो सेल्स बजेट भयो इच एन्ड एभ्री क्वेशनमा सेल्स बजेट आयो भने सेल्स युनिट चाहिन्छ हामीलाई सेलिङ प्राइस पर युनिट चाहिन्छ क्वेशनमा दिएको हुन्छ एउटा मात्रै डाटाको सेल्स बजेट बनाऊ भन्न नि सक्छ अथवा यसरी प्रोडक्ट ए प्रोडक्ट बी वा क्लिन ड्रिंक स्पाइस ड्रिंक यसरी प्रोडक्ट वाइज पनि सेल्स बजेट हामीलाई बनाऊ भनेर भन्न सक्छ सेल्स बजेट भनेको यति बुझ्नु पर्यो कि मन्थ वाइज मन्थली वा क्वार्टरली वा इयरली अब कसरी दिन्छ क्वेशनको डाटा हामीले त्यो क्वार्टर वाइज मन्थ वाइज चाहिँ सेल्स अमाउन्ट फाइन्ड आउट गर्नु हो त्यसलाई हामी सेल्स बजेट भन्छौँ यसरी फर्मेटमा व्यवस्थित गरेर बनाउनु पर्यो यो हाम्रो सेल्स बजेट भयो अब क्वेशन नम्बर 2 हेर्छौँ हामी फेरि अस्मिता पब्लिकेसन बुककै क्वेशन नम्बर 2 चाहिँ अब मोस्ट इम्पोर्टेन्ट कुरा भयो क्वेशन नम्बर 2 को चाहिँ म सोलुसन गर्न गइरहेको छु है त क्वेशन नम्बर 2 मा चाहिँ हाम्रो के भनेको छ भने अब चाहिँ यो प्रोडक्सन बजेट आयो क्वेशन नम्बर 2 मा प्रोडक्सन बजेट आयो हामीले हिजो पढेको डाटा आयो यो मैले मेटी प्रोडक्सन बजेट म बनाउन गइरहेको छु विद्यार्थी भाइ बहिनीहरुले यो राम्रोसँग हेर्नु पर्यो है त अब मैले यो मेटी प्रोडक्सन बजेट स्टार्ट गरे मैले प्रोडक्सन बजेटमा अब सबैभन्दा मोस्ट इम्पोर्टेन्ट बुझ्नुपर्ने कुरा प्रोडक्सन बजेटको लागि क्वेशनमा सेल्स युनिट गिभन हुनुपर्छ अनि त्यस्तै गरेर मेटेरियल कन्जम्पसन बजेट हिजो त हामीले सिकेको हो प्रोडक्सन बजेट पनि बनाउन सिकेको हो मेटेरियल कन्जम्पसन बजेट पनि बनाउन सिकेको हो मेटेरियल पर्चेज बजेट हामीले सिकेका छैनौं हामी न्यूमेरिकल प्रब्लमबाट डाइरेक्ट म सिकाइदिन्छु अब प्रोडक्सन बजेट बनाउनको लागि चाहिँ क्वेशनमा गिभन के हुनुपर्छ हामीलाई सेल्स युनिट किनकि सेल्स युनिट कति बेच्ने त्यसमा क्लोजिङ स्टक जोड्ने टोटल निडेड फाइन्ड आउट हुन्छ ओपनिङ स्टक हटाउने फिनिश गुड्सको त्यसपछि जे आउँछ त्यसलाई हामी प्रोडक्सन बजेट भन्छौं भनेर हिजो हामी सिकेको हो अब हामी त्यसैलाई यहाँनिर प्र्याक्टिकली हामी यहाँनिर एउटा प्रब्लम सल्भ गर्दै छौं अब यहाँनिर क्वेशन नम्बर 2 अस्मिता पब्लिकेसनको स्टार्टिङ प्रब्लम नम्बर 2 मा यहाँनिर के भनेको छ भने मन्थ वाइज सेल्स युनिटहरु दिएको छ जुलाईको दिएको छ मन्थ वाइज सेल्स युनिट दिएको छ मैले क्वेशन सर्टकटमा यहाँनिर कपी गरे जुलाईको सेल्स युनिट है सेल्स युनिट जुलाईमा हाम्रो सेल्स युनिट 1100 त्यस्तै हाम्रो अगस्तमा सेल्स युनिट 1100 नै छ त्यस्तै हाम्रो सेप्टेम्बरमा सेल्स युनिट 1700 त्यस्तै हाम्रो अक्टोबरमा सेल्स युनिट 1900 छ अनि द कम्पनी has the policy of maintaining stock of finished goods equal to 50% of next month sales भनेको छ यहाँ जहिले पनि क्लोजिङ स्टकको डाटा पर्सेन्टेजमा आउँछ नेक्स्ट मन्थको सेल्सको भन्छ भनेर मैले हिजो डिस्कस गरेको यहाँ भन्यो क्वेशनले चाहिँ स्टक चाहिँ कति मेन्टेन गर्छ अरे फिनिश गुड्सको स्टक चाहिँ कति मेन्टेन गर्छ अरे 50% नेक्स्ट मन्थ सेल्सको 50% भनेपछि क्लोजिङ स्टक हामीलाई दियो ल क्लोजिङ स्टक भनेको 50% of next month sales next month को sales को 50% अब हामीलाई रिक्वायरमेन्ट प्रोडक्सन बजेट फ्रम जुलाई टु सेप्टेम्बर भनेको छ प्रोडक्सन बजेट बनाऊ जुलाई टु सेप्टेम्बर भनेर छ अब हामीले यहाँ लेखौँ ल यसको सोलुसन गर्न गइरहेको छु म प्रोडक्सन बजेट from July to September ल जुलाईबाट सेप्टेम्बर सम्मको हामी प्रोडक्सन बजेट बनाउँछौं फर्मेट 3 मन्थ को भनेको छ सुरुमा त हामी पार्टिकुलर त्यसपछि हामी जुलाई त्यसपछि हामी अगस्त त्यसपछि हामी सेप्टेम्बर त्यसपछि हामी टोटल फिनिश्ड 3 मन्थ को मात्र भनेको छ यो अक्टोबर को डाटा किन आयो भन्दाखेरि हामी क्लोजिङ स्टक लिनको लागि हो जस्तै अब हामी प्रोडक्सन बजेट बनाउनको लागि सुरुमा के गर्नुपर्छ सेल्स युनिट राखौं जुलाईको 1100 छ अगस्तको 1100 नै छ सेप्टेम्बर को हाम्रो 1700 छ हामीलाई अक्टोबरको त चाहिदैन जुलाई टु सेप्टेम्बर बनाउने हो अब हामीले एड के गर्नु पर्यो क्लोजिङ स्टक जोड्नुस् क्लोजिङ स्टक
क्लोजिङ स्टक जोड्दाखेरि अब यहाँनिर क्लोजिङ स्टकमा के भनेको छ भने 50% हेर्नुहोस् त यहाँ 50% अफ नेक्स्ट मन्थ सेल्स भनेर क्वेसनमा छ। अब सेल्सको हामीले 50% दिनु पर्यो नेक्स्ट मन्थ। अब 1100 को 50% भनेको 550 50% आयो है यसको। अब फेरि अब जुलाईमा अगस्तको 50% राख्यो, यसको 50% राख्यो भने अब अगस्तमा सेप्टेम्बरको 50% राख्ने, यसको 50% राख्नु पर्यो। यसको 50% राख्दा 850 आयो है यसको 50%, 1700 को 50% आयो नेक्स्ट मन्थ सेल्सको 50% क्लोजिङ स्टक। अब यहाँनिर हामीलाई त हेर्नुहोस् त यो मैले त्यतिकै लेखेको बुझ्नु पर्यो। अक्टोबरको त क्वेसनमा डाटा कति छ 1900 छ, यो हामीलाई यो फर्मेटमा चाहिँदैन। अब यसको 50% हो, यसको 50% क्याल्कुलेसन गर्नु पर्यो है। यसको 50% भनेको हाम्रो क्याल्कुलेसन कति हुन्छ 950, यसको 50%, यसको 50% भनेको 950 यहाँ क्लोजिङ स्टक आयो। अब यो टोटल गर्ने हामीले टोटल गर्दाखेरि अब जोड्नु पर्यो, जोड्नुस्। अब 1100 र 500 1650 भयो यहाँनिर। यसलाई भन्छौँ हामी टोटल निड अथवा टोटल निडेड। अब यहाँनिर 1100 र 800 ले 1950 भयो यहाँनिर। अब यहाँनिर जोड्नु 1700 र 950 जोड्नु पर्यो। 1700 प्लस 950 गर्दाखेरि हाम्रो हुन्छ 2650, यहाँ 2650 भयो। अब टोटलमा अब हाम्रो टोटल पनि यहाँनिर हेर्नुपर्छ है। जस्तै टोटल भनेको अब हामीले अहिले पछि एकछिनमा म टोटल सिकाइदिन्छु है, पहिला यो बुझौँ। अहिले टोटलमा नि अलिकति ध्यान दिनुपर्ने कुरा छ। फेरि यहाँ टोटलको कारणले फेरि यहाँ स्मुथली गइरहेको ठाउँमा डिस्टर्ब होला, फेरि कन्फ्युज होला, फेरि नआउला हिसाब। त्यही भएर पहिला हामी यो टोटलको पनि अहिले म गर्न सिकाइदिन्छु है। अब यो भइसकेपछि अब हामीले लेस के गर्नु पर्यो ओपनिङ स्टक, लेस ओपनिङ स्टक गर्नु पर्यो। ओपनिङ स्टक अब ओपनिङ स्टक लेस गर्दा अब ध्यान दिनुपर्ने कुरा अर्को सबैभन्दा मोस्ट इम्पोर्टेन्ट कुरा के छ भने यहाँ देयर विल बी नो वर्क इन प्रोग्रेस एट द एन्ड अफ एनी मन्थ भनेको छ। अब यहाँनिर के भनेको छ भने सबभन्दा अब हेर्नुहोस् है, यो क्लोजिङ स्टक जुलाईको क्लोजिङ स्टक भनेको हाम्रो के हुन्छ अगस्तको लागि ओपनिङ स्टक हुन्छ 550 यहाँ ल्याउनुपर्छ। त्यस्तै यो अगस्तको क्लोजिङ स्टक भनेको सेप्टेम्बरको लागि के हुन्छ ओपनिङ स्टक हुन्छ। यो कुरा चाहिँ कन्सेप्ट क्लियर हुनुपर्छ है। यहाँ ओपनिङ स्टक कसरी आयो भन्ने कुरा भयो। क्वेसनमा त ओपनिङ स्टकको डाटा कहीँ पनि छैन। जुलाईको क्लोजिङ स्टक भनेको हाम्रो अगस्तको के हो ओपनिङ स्टक हो। जस्तै हामी आज जति सामान बेच्यौं पसलमा, जति सामान उब्रे त्यो आजको क्लोजिङ स्टक हो, भोलि बिहानको लागि के हो ओपनिङ स्टक हो। त्यस्तै जुलाईको क्लोजिङ स्टक भनेको त अगस्तको के हो ओपनिङ स्टक हो। त्यही भएर यो जुलाईको क्लोजिङ स्टक यहाँ ओपनिङ स्टक भयो, अगस्तको क्लोजिङ स्टक यहाँ के भयो ओपनिङ स्टक हो। अब यो फर्स्टमा हेर्नुहोस् त, अब यो फर्स्टमा चाहिँ हाम्रो अब जुलाई भन्दा अगाडि के आउँछ जनवरी फेब्रुअरी मार्च अप्रिल मे जुन आउँछ। अब जुनको क्लोजिङ स्टक चाहिँ यहाँनिर जुलाईमा के हुन्छ ओपनिङ स्टक हुन्छ, तर जुन भन्ने हाम्रो मन्थ नै छैन क्वेसनमा। अब यसको लागि चाहिँ ओपनिङ स्टक के गर्ने भन्दाखेरि अब चाहिँ हाम्रो यहाँ के ट्रेन्ड रहेको क्वेसनमा के ट्रेन्ड रहेको रहेछ भन्दाखेरि अब त्यो कन्सेप्ट बुझ्नु पर्यो है। जस्तै यो क्वेसनमा के ट्रेन्ड रहेछ त 50% नेक्स्ट मन्थ सेल्सको 50% क्लोजिङ स्टक राख्ने रहेछ भन्नुको मतलब अब के अलिकति दिमाग लगाउनु पर्यो भने यो जुलाईको नै 50% चाहिँ हाम्रो क्लोजिङ स्टक राखे होला जुनमा, यो 1100 को 50% जुनमा क्लोजिङ स्टक राखे होला। त्यही क्लोजिङ स्टक यता आउँदाखेरि ओपनिङ भएर आयो भनेर त्यो चाहिँ अलिकति दिमाग लगाउनु पर्यो आफै विद्यार्थीले, किनकि ट्रेन्ड भनेको त 50% राख्ने रहेछ नि त। अब हामीले त्यही 50% अगाडि यो जुलाईको 50% जुनमा क्लोजिङ स्टक राखेको होला, त्यही 50% हामीले ओपनिङ भनेर ल्याउनु पर्यो कि यति चाहिँ कन्सेप्ट बुझ्नु पर्यो है। अब यति भइसकेपछि अब हामी यसलाई टोटल गर्छौं। अब यसलाई टोटल गर्दाखेरि अब हामी प्रोडक्सन बजेट आयो ल, प्रोडक्सन बजेट अब ओपनिङ स्टकलाई घटाउनु, यो ओपनिङ स्टकलाई घटाउनुस्। यो 550 घटाउँदाखेरि यहाँ 1100 नै भयो, यहाँनिर 550 घटाउनुस्, 50 गयो 1400 भयो यहाँनिर। त्यस्तै अब 50 र 2600 मा 800 घटाउनुस्, यहाँ चाहिँ 2800 भयो। हाम्रो चाहिँ फाइनली प्रोडक्सन बजेट यो हुन्छ विद्यार्थी भाइ। अब टोटलमा हेर्नुस् है, अब टोटलमा राख्नु पर्यो है। हाम्रो यहाँनिर मन्थ वाइज टोटल गरेको छैन 1100 1400 र 1800, 1100 1400 र 1800 हाम्रो क्वेसन यतिमै कम्प्लिट छ। एन्सर बुकमा यति नै दिएको छ। अब टोटल पनि हामीले गर्नुपर्छ, बुकमा छैन टोटल। अब टोटल चाहिँ कसरी गर्ने भन्दाखेरि म सिकाइदिन्छु हेर्नुस् है त।
अब टोटल गर्दाखेरि चाहिँ हाम्रो के हुन्छ भन्दाखेरि जस्तै हाम्रो यो टोटल सेल्स अब 3 महिनाको टोटल हाम्रो सेल्स युनिट कति भयो 1100 प्लस 1100 प्लस हाम्रो 1700 गर्दाखेरि हाम्रो 3900 भयो हाम्रो। त्यस्तै क्लोजिङ स्टक भनेको चाहिँ 3 मन्थको डाटाको हामी गरे 3 मन्थको इन्डमा लिनुपर्छ किनकि यो क्लोजिङ स्टक त 3 जुलाई पछि अगस्त पछि हाम्रो के आउँछ सेप्टेम्बर आउँछ। अब त हामी 3 महिनाको टोटल गर्दाखेरि क्लोजिङ स्टक त जस्तै पहिलो महिनाको नि उब्रिरहने दोस्रो महिनाको नि उब्रिरहने तेस्रो महिनाको नि उब्रिरहने ओभरअल त्यति 3 महिनाको त क्लोजिङ स्टक हुँदैन पहिलो महिनाको क्लोजिङ स्टक त गइसक्छ हाम्रो नेक्स्ट मन्थमा हो। त्यसरी अब हामीले क्लोजिङ स्टक चाहिँ फाइनली इन्ड मन्थको जुन हो त्यो क्लोजिङ स्टक युज गर्नुपर्ने हुन्छ। त्यही भएर क्लोजिङ स्टक हामीले 950 दिनु पर्यो यो कुरा चाहिँ ध्यान दिनु पर्यो है। क्लोजिङ स्टक 950 अब क्लोजिङ स्टक 950 नजिकको लिनु पर्यो यो क्लोजिङ स्टक चाहिँ है 3 मन्थको इनको क्लोजिङ स्टक हुन्छ हाम्रो। अब यसमा यो घटाउनुस् यसमा यो घटाउँदाखेरि हाम्रो कति आयो 900 घटाउँदाखेरि हाम्रो 3000 हुन्छ 3000 मा 50 अझै घट्दा 2950 भयो। अब ओपनिङ स्टक 3 महिनाको डाटाको लागि चाहिँ ओपनिङ स्टक भनेको चाहिँ फर्स्टको हुन्छ यो ओपनिङ स्टक 550 यहाँले युज गर्नुपर्छ है यो 5 अब यसमा घटाउनुस् 50 मा 50 गयो 2900 मा 500 गर्दा 2400 यहाँ चाहिँ कति भयो 2400 भयो ल। यो डाटा चाहिँ विद्यार्थी भाइ बहिनीहरुले बुझ्नु पर्यो है। एकचोटी फेरि हेरौँ है त जस्तै हाम्रो यहाँनिर 1100 प्लस 1100 प्लस 1700 गर्दाखेरि हाम्रो 3900 भयो। 3000 मा हामीले क्लोजिङ स्टक भनेको यहाँ इनको 950 लियो 950 लाई माइनस गर्नु पर्यो 950 लाई सरी यहाँ एड गर्नुपर्छ है मिस्टेक भछ है। क्लोजिङ स्टक हाम्रो फर्मुलामा एड गर्ने हो नि त 3900 प्लस 950 लाई एड गर्नु पर्यो है 4850 हुन्छ 4850 मा 550 घटाउनुस् है 4850 माइनस 550 गर्दाखेरि हाम्रो 4300 हुन्छ 4300 हुन्छ ल टोटल। अब यो टोटल 4300 मिल्यो कि मिलेन भनेर हामी कसरी पनि चेक गर्न सक्छौं भने यो जुलाई अगस्त र सेप्टेम्बर 3 मन्थको प्रोडक्सन बजेट ओभरअल 4300 हो के नभए यो जोड्नुस् त जस्तै 1100 छ सुरुमा 1100 प्लस त्यसपछि 1400 छ सेकेन्ड मन्थमा प्लस लास्ट मन्थमा 1800 छ 1800 जोड्नुस् त गर्दाखेरि ठ्याक्क हाम्रो हेर्नु त 4300 नै आउँछ। भन्नुको मतलब यो तीनवटा जोड्दा पनि हाम्रो 4300 आउँछ यसरी गर्दा पनि हाम्रो 4300 आउँछ। अब यसमा ध्यान दिनुपर्ने कुरा के रहेछ क्लोजिङ स्टक चाहिँ हाम्रो नजिकको युज गर्नुपर्ने रहेछ यहाँ जोड्दाखेरि किनकि क्लोजिङ स्टक एड गर्ने हो अघि मैले सुरुमा लेस गरेको रहेछु मिस्टेक गरेको रहेछु किनकि क्लोजिङ स्टक एड गर्ने हो क्लोजिङ स्टक एड गर्नु पर्यो। अनि ओपनिङ स्टक घटाउने ओपनिङ स्टक चाहिँ हामीले फर्स्टको सुरुको लिनुपर्छ क्लोजिङ चाहिँ हामीले लास्टको लिनुपर्छ के टोटलमा यति कुरा चाहिँ ध्यान दिनुपर्छ है विद्यार्थी भाइ बहिनीहरुले। आज हामीले प्रोडक्सन बजेट सिक्यौं अब भोलि हामी नेक्स्ट क्लासमा चाहिँ अब पर्चेज बजेट बनाउने कसरी मेटेरियल कन्जम्पसन बजेट बनाउने कसरी भनेर सिक्छौं है त। यो एकदम ध्यान दिएर हेर्नु पर्यो रिपिट गरेर है त। आजलाई यति गरौँ ल।